Hi guys, आजदेखि हामी नारुटोको सिरीज सुरु गर्नेछौ. So guys, enjoy this video. कहानीको सुरुवातमा हामी देख्न सक्छौ कि एउटा गाउँमा एक नाइन-टेल फक्स बसेको हुन्छ, जुन एकदमै ठुलो र बलियो पहाड जत्र थियो. उसलाई मार्नको लागि गाउँका निन्जाहरू उसँग लडिरहेका थिए, बट त्यो लडाइँमा धेरै घाइते हुन्छन् भने धेरैले आफ्नो ज्यान गुमाएका हुन्छन्. र त्यसैबीच एउटा सिनोबी जसले फोर ढोकागे भनेर भनि चिनिन्छ, उसले चाहिँ त्यही दिनमा जन्मेको एउटा बच्चालाई त्यो नाइन टेल फक्सको बडीभित्र सिल गरेर आफ्नो ज्यान कुर्बान गर्छ. र जुन बच्चा फक्सभित्र सिल गरेको थियो त्यसको नाम हो नारुटो. अब कहानी 12 वर्षपछिको टाइममा देखाउँछ, जहाँ नारुटो जो एकदम चकचकी भएको हुन्छ गाउँमा, एक दिन उसले चारवटै होकागेको फेसमा पेन्ट गरिदिन्छ. पेन्ट मिन्स पेन्ट बिगारिदिन्छ फेसहरू नै. र सेन्साई अर्थात् सेन्साईको मिनिङ जापानमा टिचर हुन्छ. सेन्साईहरूले उसलाई पक्र्नको लागि भागिरहेका हुन्छन् र नारुटोले भन्छ, आहा मलाई यस्तो बाटो यति इजी छैन लुजर्स. अर्को सिनमा हामी गाउँको ठाउँ बगेला लेख्छौँ, जसलाई केही मान्छेहरू आएर नारुटोको बदमासीको बारेमा बताउँछन्. नारुटो भने एउटा वाल पछाडि पर्दाको सिल्केट हुन्छ र सेन्साईहरू उसलाई नदेखेर अघि बढ्छ. त्यसैबीच म नारुटोलाई देखेर उसको टिचर हिरोको सेन्साई आउँछन् र उसलाई गाली गर्दै क्लासमा लग्छन्. क्लास छोडेर नारुटो भागेको हुनाले हिरोका सेन्साईले सबलाई फेरि टेस्ट ल्याउँछन्, जुन टेस्ट ट्रान्सफर्मेसन जुट्सु थियो, जसमा आफू अरू जस्तै अर्थात् हिरोका सेन्साई टिचर जस्तै सेम टु सेम ट्रान्सफर्म हुनुपर्छ. पहिला पालो साकुराको आउँछ, सक्सेसफुली हिरोको सेन्साईमा ट्रान्सफर भएर पास हुन्छ. फेरि आउँछ पारो कुल सासेको, त्यो पनि सक्सेसफुली पास हुन्छ. र अब डन भने नारुटो आउँछ, जसले गर्दा सबले त्यो टेस्ट दिनु परेको हुन्छ र सबै उसँग रिसाएका हुन्छन्. बाहेक यो केटीले जसलाई नारुटोलाई मन पराउँछ, जुन सँगै क्लासमा पढ्छन्, जसको नाम हो हिनाटा. टेस्टमा नारुटोको टर्न आउँछ र नारुटो हिरोको सेन्साईमा जस्तै ट्रान्सफर्म हुनु खोज्छ. बट हिरोको सेन्साई जस्तै ट्रान्सफर्म हुनु खोज्दाखेरि चाहिँ ऊ त एउटा अजीब केटीमा ट्रान्सफर्म हुन्छ. त्यो देखेर चाहिँ हिरोको सेन्साई रिसले चुर भएर उसलाई नारुटोलाई टेस्टमा फेल गराइदिन्छ. अनि क्लास सकेपछि नारुटोलाई हिरोका सेन्साईले नारुटोले जुन होकागेको फेसमा पेन्ट गरेको थियो नि त्यसलाई सफा गर्न काम लगाइदिन्छ. अनि सफा गर्दा गर्दै हिरोकोले नारुटोलाई भन्छ कि, हेर नारुटो, तिमीले यो आज नसक्दासम्म तिमी आज घर जान पाउनौ. त्यसपछि नारुटोले भन्छ, सो वाट, मेरा लागि को नै छ र घरमा कुर्ने, एक्लै डो म भन्छ. अनि हिरोकै सेन्साईले भन्छ कि, ठिक छ, तिमीले आज यो काम सक्यो भने तिमीलाई म आज राति रामेन भनेको चाहिँ जापानी भाषामा नुडल्स हाम्रो चाउँछ जस्तै हो, त्यो खान लाग्छ तिमीलाई म, हुन्छ भन्छ. अनि रामेनको नाम सुन्दा बित्तिकै नारुटो एकदम खुसी हुन्छ, बिकज नारुटोलाई रामेन एकदमै मनपर्छ. अनि नारुटो चाहिँ एकदम सफा गर्न सक्छ. अनि अर्को सिनमा चाहिँ हामीलाई नारुटो र हिरोको सेन्साई एउटा होटलमा रामेन खाइरहेको सिनमा पाउँछौँ हामी. रामेन खाइरहँदाखेरि चाहिँ हिरोको सेन्साईले भन्छ नारुटोलाई, नारुटो के तिमीलाई थाहा छैन र होकागेको को हुन्, होकागेहरू को हुन् र तिनीहरू कस्तो मान्छन् भनेर. नारुटोले भन्छ, होकागेको भनेर त सबलाई थाहा छ नि, तिनीहरू एक ग्रेट निन्जा हुन् र म पनि एक दिन तिनीहरू जस्तै ग्रेट निन्जा भन्ने छु, र जसले मलाई आज हेप्छ वास्ता गर्दैन त्यसको अगाडि चाहिँ म एउटा ग्रेट निन्जा होकागे भनेर देखाउने छु. रामेन खाइसकेपछि नारुटोले हिरोकालाई उसको हेड ब्यान्ड लाउनुको लागि माग्छ, बट हिरोकाले उसलाई भोलि तिम्रो फाइनल टेस्टमा पास भएपछि दिन्छु भनेर भन्छ. भोलि फाइनल टेस्ट सायद जुत्सु कोलन हुन्छ, जुन जुत्सुमा चाहिँ आफ्नो जुन हुन्छ नि एउटा एक्स्ट्रा बडीहरू एक्स्ट्रा कोलनहरू बनाउनुपर्छ आफू जस्तै, त्यो हुन्छ त्यो टेस्टमा चाहिँ. अनि सबैजना पास हुन्छन् त्यो जुत्सुमा चाहिँ, बट त्यसमा नारुटोको पालोमा उसको कोलन यस्तो बन्छ लेजी होइन र फेल हुन्छ. सबै पास भएर इन्जोय गरेको बेलामा नारुटो एक्लै जो फेल भएको हुन्छ, पिङमा एक्लै बसेर सबलाई हेरिरहेको हुन्छ. र त्यसै बेला मिजुकी सेन्साई त्यहाँ आएर नारुटोलाई एक ठाउँमा लगेर भन्छ कि, हिरोको सेन्साईले तिमीलाई हेला गरेको होइन, उहाँले त तिमीलाई स्ट्रङ देख्न चाहनुहुन्छ, किनकि उहाँ पनि सानैदेखि तिमी जस्तै एक्लै हुर्केको मान्छे हो. अनि नारुटोले भन्छ कि, बट म त त्यसमा फेल भइसकेँ, अब म बेस्ट निन्जा बन्न सक्दैन. अनि मिजुकीले भन्छ कि, डोन्ट वरी,
मसँग एउटा ट्रिक छ, सिक्रेट कुरा छ, जसले गर्दाखेरि तिमी फाइनल चोटि पास हुन सक्छौ यो ग्रेजुएटमा। अर्को सिनमा हिरोको सेन्साई लिएर राति मिजुको सेन्साई आएर भन्छ कि हेरुका, तपाईँलाई ठडो खैले बोलाउनु भएको छ, छिटो जानुहोस्, नारुटोले हुकागेको सिक्रेट सिल स्क्रोल चोरेर भएको छ। अनि हेरुका यो कुरा सुनेर नारुटोलाई खोज्न जान्छ। नारुटो जङ्गलमा एउटा रुखमुनि चाहिँ बसेर त्यो स्क्रोल हेरिरहेको हुन्छ र त्यो स्क्रोल हेर्दाखेरि केही बुझ्दैन अनि फेरि फल्ट गरेर बोक्छ। बट त्यही टाइममा हिरोका सेन्साई त्यहीँ आइपुग्छ र भन्छ, नारुटो तिमीले यो सिक्रेट स्क्रोल चोर किन चोरेको? अनि नारुटोले भन्छ कि म पास हुनलाई मिजुकी सेन्साईले भनेको हो यो ल्याउन। अनि हिरोकीलाई मिजुकी सेन्साईको त्यो चाल थाहा पाउँछ, त्यो नराम्रो चाल। अनि त्यसपछि मिजुकी पनि त्यहीँ आइपुग्छ र हिरोकीतिर तिनवटा कुनै फाल्छ, जसले गर्दा हिरोका घाइते हुन्छ र मिजुकीले नारुटोलाई भन्छ, नारुटो तिमीलाई सबले गाउँमा किन हेप्छन् थाहा छ? किनकि 12 वर्ष पहिला तिम्रो शरीरमा भएको 9-tailed फक्सले यो गाउँको धेरै मान्छेले मारेको थियो र हिरोको सेन्साईको मोमडेललाई पनि तिमीभित्र भएको फक्सले मारेको थियो। हिरोको सेन्साईले यस्तो कुरा नभन्न भनिरहेको हुन्छ मिजु र हिरोको सेन्साईले नारुतोलाई भन्छन् कि नारुतो तिमी यहाँबाट भागिहाल, त्यो स्क्रोल तिमीसँग भएको मिजुकीको हातमा पर्न नदेऊ। त्यति भन्दा भन्दै माथिबाट मिजुकीले नारुतोतिर एउटा सिरुकिन फालेको हुन्छ। बट हिरोको सेन्साईले आफ्नो ज्यान अगाडि बढाई नारुतोलाई सिरुकिन ल्याउनबाट बचाउँछ। नारुतो त्यहाँबाट जङ्गलतिर भाग्छ अनि हिरोका सेन्साई त्यहाँ नारुतोतिर आएर स्क्रोल माग्छ। बट अचानक नारुतोले हिरोकालाई अट्याक गर्छ। वाट? तर पछि थाहा हुन्छ कि त्यो हिरोकाको रूपमा मिजुकी थियो र नारुतोको रूपमा हिरोका सेन्साई। क्या कन्फ्युजन गराउँछन् बे। अनि मिजुकीले भन्छ हिरोका सेन्साईलाई, किन तिमीले त्यो नारुतोलाई बचाइरहेको छौ जसको 9-tailed फक्सले तिम्रो प्यारेन्ट्सको ज्यान लियो? अनि हिरोका सेन्साईले भन्छ कि हो मारेको थियो, बट नारुतोले होइन, नारुटो जस्तै म पनि एक्लै हुर्केको हुँ कसैको माया बिना। अनि आई बिलिभ कि नारुटो मेरो एउटा बेस्ट स्टुडेन्ट भएर निस्किनेछ। र त्यो कुरा रुखमुनि लुकेर बसिरहेको नारुतोले सुनेर एकदम रुन्छ। उता म्युजुकले हिरोकालाई मार्नको लागि भनी अट्याक गर्न जान्छ। बट मिन भाइल त्यही समयमा नारुटो त्यहाँ आएर म्युजुकीलाई एकै खान्छ अनि भन्छ, हे यदि मेरो सेन्साईले मार्न खोजिस् भने म तँलाई मार्नेछु। अनि त्यति भनेर ऊ स्याडो कोलोन जुट्सु स्टाइलले आफू जस्तै रियलमा 100 बढी पनि कोलोन बनाएर चकित पार्छ मिजुकी र हिरोका सेन्साईलाई। नारुटोको 100 कोलोन देखेर मिजुकी डराउँछ अनि हिरोका सेन्साईले मनमनै भन्छ कि ओ सो नारुटोको रिस नै उसको पावर हो, एकदम इम्प्रुभ गरेछ आफूलाई हार्डवर्क गरेर। अनि नारुटोको सबै कोलोन मिलेर मिजुकीलाई ढुब्बी कुटाइहाल्छन् अनि बिवश बनाइदिन्छन्। फाइट सकेपछि हिरोका सेन्साईले नारुटोलाई आफ्नो छेउमा बोलाएर आफ्नै हेड ब्यान्ड उसको हेडमा लगाई भन्छ कि युआर पास माइ बोय एन्ड आज राति हामी तिमी पास भएको खुसियालीमा रेमेन खान जान्छौ। त्यस्तो माया देखेर नारुटो हिरोका सेन्साईले लास्टमा अँगालो हाल्छ। अनि यो एपिसोड यहीँ सकिन्छ। थ्याङ्क यू फर वाचिङ एन्ड नेक्स्ट एपिसोड छिटै आउँछ। बाई।